सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय तहलाई पारदर्शी, जवाबदेही र सुशासन मैत्री बनाउन लागि परेको छ। मन्त्रालय स्थानीय तहहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउन पनि सक्रिय भएर लागेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय समग्र कर्मचारीहरूको उचित व्यवस्थापनमा पनि लागि परेको छ। मन्त्रालयले स्थानीय तहको समग्र सुधारका लागि स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 लागू गरेको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 लागू भएपछि समग्र स्थानीय तहमा हुने सुधार लगायत स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता समेत रहनुभएका सहसचिव वसन्त अधिकारी, लामो समयको प्रयास र यो अभ्यासपछि स्थानीय तहको संस्थागत क्षमताको स्वमूल्याङ्कन गर्ने प्रक्रिया अगाडि बढाएको छ। माननीय मन्त्री स्तरको निर्णयबाट यो मङ्सिरको 3 गते निर्णय भएको छ र कार्यविधि पास भइसकेको छ र यसलाई छोटकरीमा लिजा भनिन्छ, इङ्ग्लिसमा भन्दा लिजा भनिन्छ। र यसले मुख्य रूपमा अब स्थानीय तहले काम प्रारम्भ गरेको 3 वर्ष भइसकेको छ। स्थानीय तहले धेरै महत्त्वपूर्ण कामहरू स्थानीय तहबाट सम्पादन भएको छ। स्थानीय तहले गर्ने काम कारबाहीहरू, त्यहाँको सुशासन प्रवर्धनमा गरेको चाहिँ भूमिकाहरू र समग्र कामको लेखाजोखा गरेर उहाँहरूले आफ्नो मूल्याङ्कन आफै गर्ने गरिकन विभिन्न 10वटा विषय क्षेत्रहरू चाहिँ हामीले विभाजन गरेका छौँ र विषय क्षेत्रमध्ये सबैभन्दा धेरै वेटेज सेवा प्रवाहलाई छ। त्यसै गरिकन अरू न्यायिक कार्य सम्पादन, वित्तीय अनुशासनका विषयवस्तुहरू, सहकार्य र समन्वयका विषयवस्तुहरू यो चाहिँ कार्यविधिमा उल्लेख छ र 10वटा विषय क्षेत्रका लागि 100वटा सूचकहरूको व्यवस्था गरिएको छ। सूचकको आधारमा स्थानीय तहले आफ्नो मूल्याङ्कन गर्दा, स्वमूल्याङ्कन गर्दा ती 100वटा सूचकको आधारमा आफू कुन स्तरको मा चाहिँ आफ्नो मूल्याङ्कनको रिजल्ट आयो भन्ने कुरा उहाँहरू आफैले त्यसको मूल्याङ्कन गर्ने, एकचोटि मूल्याङ्कन गरिसकेपछि कार्यपालिकामा राखेर छलफल गर्ने, सुधार गर्नुपर्ने कुरा सुधार गर्ने, सभामा पनि छलफल गर्ने र कार्यपालिकाबाट निर्णय भइसकेपछि पुष मसान्तभित्र, हरेक महिनाको पुष मसान्तभित्र कार्यपालिकाको त्यो सम्बन्धित पालिकाले कार्यपालिकाको निर्णयपछि पुष मसान्तमा आफ्नो चाहिँ रिजल्ट सार्वजनिक गर्ने र माघको पहिलो हप्ताभित्रमा आफ्नो वेबसाइटमा हालिसक्नुपर्ने भनेर कार्यविधिमा उल्लेख गरिएको छ। र यहाँलाई जानकारी गराउँ, अहिले यो हाम्रो यो स्वमूल्याङ्कन सम्बन्धी, लिजा सम्बन्धी विषयले यसले एउटा अभियानको रूप लिएको छ। सबै स्थानीय तहका त्यहाँका जनप्रतिनिधिहरू, प्रमुख प्रशासक अधिकृतहरूले लिजामा भएका चाहिँ सूचकहरूलाई पूर्ण रूपमा पालना गर्ने सवालमा उहाँले ध्यान केन्द्रित गर्नुभएको छ। स्थानीय तहमा हुने कामहरूलाई पारदर्शी र सुशासन मैत्री बनाई जनभावना अनुसार मन्त्रालयले कार्य गरिरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता समेत रहनुभएका सहसचिव वसन्त अधिकारी बताउनुहुन्छ। हाम्रा 753वटा स्थानीय तहहरूको स्तर के छ, उहाँहरूले काम गर्नुभएको छ। राज्य कोषबाटै विनियोजन भएको यो अन्तर्सरकारी वित्त व्यवस्थापन ऐनले 4 किसिमका अनुदानका व्यवस्थाहरू गरेका छ। राज्य कोषकै पैसा हो खर्च गर्ने, जुन तहको सरकार भए पनि नेपाल सरकारभित्रका 3टा सङ्घीय, प्रदेश र स्थानीय तह छन्। खर्चका युनिट गर्ने 761वटा युनिटहरू ती मध्ये अहिले स्थानीय तह 753वटा स्थानीय तहले गरेको समग्र कार्यप्रणालीको लेखाजोखा यसले यो स्वमूल्याङ्कन मार्फत हुने र यसपछि चाहिँ हामीले एउटा खालको आधार तयार गर्न सक्छौँ। भोलिका दिनमा स्थानीय तहलाई, कुन स्थानीय तहलाई हामीले चाहिँ अलिकति चाहिँ इम्पावर गर्ने, कसलाई प्रोत्साहन गर्ने, कसलाई पुरस्कृत गर्ने, कसलाई अलिकति विभिन्न कार्यक्रमहरूको माध्यमबाट उहाँहरूलाई पुस्टअप गर्ने भन्ने विषय पनि को लागि आधार तयार हुन्छ भने भोलिका दिनमा हरेक नागरिक समाज, यसमा रिसर्च गर्ने व्यक्तिहरू, कोही चाहिँ अध्ययन गर्ने व्यक्तिहरूको लागि पनि स्थानीय तहको काम कारबाही पछि प्राप्त भएको यो लिजाको रिजल्ट चाहिँ एउटा उपयोगी हुने कुरा हामीले ठानेका छौँ। यसर्थ अब स्थानीय तहको अब 1 वर्ष 6 महिनापछि चुनाव पनि हुँदैछ। चुनावको बेलामा निर्वाचित जनप्रतिनिधिहरूले लिएर जाने, नागरिक समक्ष लिएर जाने भनेको विषय भनेको लिजाको रिजल्ट हो। हाम्रो कार्य सम्पादन स्तर यो लेभलको छ, यसर्थ हामी चाहिँ यो पालिकाको लागि उपयुक्त छौँ, अरू निरन्तरता हामीलाई दिनुहोस् भन्ने विषयको आधार पनि यो लिजाको रिजल्ट बन्न सक्छ। यसर्थ प्रदेश सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, प्रदेश सरकारले पनि त्यो प्रदेशभित्र रहेका स्थानीय तहहरूको लिजाको अवस्था के छ भन्ने कुरा उहाँहरूले पनि हेरिदिनुपर्छ। सङ्घीय सरकारले, हाम्रो सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयमा अब हाम्रोमा कोही जनप्रतिनिधिहरू आउनुभयो, पालिकाका प्रमुख या नगरपालिकाका चाहिँ मेयर साहब र अध्यक्ष
पालिकाको अध्यक्ष आउनुभयो या प्रमुख प्रशासक अधिकृत पनि सङ्घीय मामला शासन प्रशासन मन्त्रालयमा आइरहँदा तपाईँको लिजाको रिजल्ट चाहिँ के छ भनेर हामी सोध्ने गर्छौँ। लिजाले समग्र प्रणाली र मापदण्ड स्थापित गर्ने सवालमा आवश्यक पर्ने अवयवहरू सूचकहरू व्यवस्थित गरेका छ। यति 100वटा सूचकलाई ध्यान दिएर स्थानीय तहले चाहिँ आफ्नो कार्य सम्पादन गर्नुभयो भने पक्कै पनि हाम्रा 753वटा स्थानीय तहले समृद्ध मुलुक बनाउने सवालमा एउटा आधार चाहिँ खडा गर्नेछन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय समग्र स्थानीय तहको सुधारमा लागि परेको छ। सङ्घीय शासन प्रणालीमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनतालाई प्रत्यक्ष लाभ पुग्ने र स्थानीय स्तरबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउने गरी कार्य गरिरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव राजीव पोखरेल बताउनुहुन्छ। दिगो शान्तिको कुरा छ, सुशासनको कुरा छ, विकासको कुरा छ, समृद्धिको जुन लक्ष्य हासिल गरेको छ त्यो प्राप्तिको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पछिल्लो चरणमा धेरै कामहरू गरेको छ। यो बिचमा हामीले यस मन्त्रालयसँग सम्बन्धित जुन कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रलाई अझै बढी व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले हामीले 10 वर्षीय रणनीति योजना तयार गरेका छौँ। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अहिले ई-गभर्नेन्सलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर सूचना मैत्री प्रविधिलाई चाहिँ आत्मसात गरेको छ। अहिलेको सर्वर प्रणाली हामीले अनलाइन सर्वर प्रणाली सुरु गरेका छौँ। यसले गर्दाखेरि दूरदराजमा बस्ने मान्छेहरूले पनि अनलाइनबाट निवेदन दिन सक्नुहुन्छ र हामीले अनलाइनबाटै उहाँहरूको कारबाही गर्न सक्ने गरी काम गरेका छौँ। त्यस्तै यो अफिसमा कागजका कामहरूलाई कम गर्ने गरी हामीले अफिस अटोमेसनतर्फ अग्रसर छौँ। यी लगायतका धेरै कामहरू अहिले हामीले गरिरहेछौँ। कर्मचारीको उचित व्यवस्थापन गरी सेवा प्रवाहमा सुधार गर्न मन्त्रालय लागि परेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाका प्रमुख समेत रहनुभएका सहसचिव राजीव पोखरेलले बताउनु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दुईटा पाटोमा काम गर्छ। एउटा सामान्य प्रशासन भनेपछि कर्मचारी व्यवस्थापन लगायतका कामहरू छन् भने सङ्घीय मामिला अन्तर्गत हामीले सङ्घ, प्रदेश र स्थानीय निकायहरू बीच जुन सहकार्य, समन्वय, सहअस्तित्वको सिद्धान्त बमोजिम, अधिकारका कुराहरू, कार्य भएका कामहरूलाई सहजीकरण गर्ने कुराहरू, समन्वयका कामहरू लगायतका कामहरू गर्छौँ। अब यो अन्तर्गत हामीले एउटा यसको कामलाई कसरी व्यवस्थित गर्ने भनेर विभिन्न चरणमा हामीले 4वटा वर्गमा कामहरू बाँडेका छौँ र त्यो काम 4वटा रणनीति अनुसार हामीले त्यसका कार्यनीतिहरू बनाएका छौँ। त्यस्तै त्यो अनुसार कार्ययोजना बनाएका छौँ। कसरी त्यसलाई कार्यान्वयनमा लिएर जाने, कसले को जिम्मेवार हुने, कति समयमा कार्यान्वयन गरिसक्ने लगायतका कुराहरू हामीले सबैको सम्पूर्ण विवरण 10 वर्षे भिजन भनेको अब अहिले 77-78 भयो। 77-78 पछाडि हामीले 87-88 सम्म हाम्रो मन्त्रालयले के काम गर्ने, कसरी गर्ने भन्ने लगायतका कामहरू सुरुवात गरेका छौँ। मन्त्रालयले आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव राजीव पोखरेल पछिल्लो नेतृत्व माननीय मन्त्रीज्यू श्रीमान सचिव आए पछाडि हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जुन यथास्थितिको अवस्था थियो त्योबाट परिवर्तनमुखी बनाउने ध्येयका साथ धेरै कामहरू गरेका छौँ। यसमा हामीले मुख्य 4वटा पिलरमा काम गर्न खोजेका छौँ। एउटा सङ्घीयता कार्यान्वयनको सहजीकरण, यहाँलाई मैले अनुरोध गरिहालेँ कि सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य, सहअस्तित्व, समन्वयका कामहरू छन्। त्यसको लागि विभिन्न नमुना कानुनहरू बनाउनेदेखि लिएर उहाँहरूलाई परेका अप्ठ्याराहरू सहजीकरण गर्ने, स्रोत साधनको व्यवस्थापन गर्ने लगायतका कामहरू हामीले गरेका छौँ। त्यस्तै दोस्रोमा सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन जुन चाहिँ सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कर्मचारी व्यवस्थापनको कोर फङ्सन पनि हो। अब सार्वजनिक प्रशासनमा सदाचारी, त्यस्तै व्यावसायिक, उत्तरदायी जनशक्तिको विकास गर्दै लिएर जाने, त्यस्तै सर्भिस डेलिभरीलाई उच्च बनाउने लगायतका कामहरू हामीले गरेका छौँ। तेस्रो पोइन्टमा हामीले विकासको कार्यहरूमा सहजीकरण गर्ने, त्यस्तै प्रदेश स्थानीय तहमा हुने जुन विकासका कामहरू छन् त्यसको लागि मानव स्रोत व्यवस्थापनका कुराहरू भए, टेक्निकल प्राविधिक सहयोगका कुराहरू भए लगायतका विषयहरूमा पनि हामीले धेरै कामहरू गरेका छौँ। र सबैभन्दा अन्तिममा चाहिँ हामीले सेवा प्रवाह र सन्तुष्टि, आखिरमा हामीले जति नेपाल सरकारले काम गरे पनि त्यसको मापन भनेको जनसन्तुष्टिबाट हुन्छ। जनताको सन्तुष्टिको लेभल के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले प्रवाह गर्ने सेवा प्रवाहबाट नै यसको मापन हुन्छ।
त्यसकारण सेवा प्रवाहमा थप सुधार गर्नुपर्छ, सुशासनका कुराहरूलाई चाहिँ मोडलहरूलाई हामीले प्रयोग गर्नुपर्छ, सुशासनलाई आत्मसात गर्नुपर्छ, जसले गर्दाखेरि भोलिका दिनमा जनसन्तुष्टि, नेपाल सरकारप्रतिको जनताको चाहना पूर्ति होस् भन्ने उद्देश्यका साथ हामीले काम गरेका छौँ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि लागू गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा हुने कामहरूलाई पारदर्शी, जवाबदेही र सुशासन मैत्री बनाउन लागि परेको सहसचिव राजीव पोखरेलले बताउनु भएको छ। स्थानीय तहहरूमा जति पनि स्रोत, साधन, अधिकारहरू अहिले प्रत्यायोजन भएर गएका छन्, ती अधिकार, स्रोत, साधनको सदुपयोग होस्, समुचित प्रयोग होस् भन्ने उद्देश्यले उहाँहरूले गर्नुभएको कामलाई हामीले लिपिबद्ध गर्न खोजेका छौँ। स्वमूल्याङ्कन प्रणालीले अझै रिजल्टमुखी हुनुहोस्, उहाँहरूको काममा एकरूपता आओस् र परेका अप्ठ्याराहरूलाई बाधा फुकाउन सकियोस् भन्ने हिसाबले हामीले स्वमूल्याङ्कन प्रणालीको सुरुवात गरेका छौँ, जसमा उहाँहरूले विभिन्न सेक्टरमा उहाँहरूले गर्नुभएको कामको ऱ्याङ्किङ हुन्छ र टोटल नम्बर अनुसार उहाँहरूको हामीले चाहिँ कामलाई एउटा मूल्याङ्कन गर्न सक्छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रदेश र स्थानीय तहमा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मन्त्रालयले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP मार्फत सञ्चालन गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP का राष्ट्रिय कार्यक्रम व्यवस्थापक चिरञ्जीवी तिमसिना, PLGSP प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम नाम आफैले पनि यसको मुख्य कार्यक्रमको केन्द्रभाग कहाँ छ भनेर यसले निर्देशित गर्न खोजेको छ। यो प्रदेशमा र स्थानीय तहमा हुने कामहरूका सन्दर्भमा यसले सहयोग उपलब्ध गराउने, सहजीकरण गर्ने कार्य यसले गर्नेछ। मुख्य कार्यक्रम यसको चाहिँ रहेको छ 79-80 सम्ममा प्रदेश तथा स्थानीय शासनमा सहयोग पुर्याउने यसको मुख्य उद्देश्य हो। यो आर्थिक वर्षमा हामीले सम्पन्न गर्दै गरेका केही आधारभूत कामहरू जसले चाहिँ लामो समयसम्म दूरगामी महत्त्व पनि राख्छ भन्ने लाग्छ। जस्तै यहाँले सुन्नुभयो भएको छ, स्थानीय शासन संस्थागत स्वमूल्याङ्कन पद्धति एउटा निर्माण भएको छ, प्रणाली निर्माण भएको छ। त्यसको कार्यविधि पनि हामीले सार्वजनिकरण गरिसकेका छौँ। यसको सहजीकरणका लागि स्थानीय तहमा गएर सहजीकरण गर्न सक्ने जनशिक्षित पदको लागि मुख्य प्रशिक्षक प्रशिक्षण पनि सञ्चालन गरिसक्यौँ। यो कस्तो खालको टुल्स हो भने यो चाहिँ अब हामी 3 तहको सरकारको रूपमा छौँ। एकले अर्कालाई सहयोग गर्ने कोअपरेटिभ फेडरलिजम भन्छौँ हामी, सहकारितामा आधारित सङ्घीयताको कार्यान्वयन हामी गरिरहेका छौँ। यसै आधारमा यसले चाहिँ समन्वय पनि गर्छ र स्थानीय तहलाई वास्तवमा आफ्नो स्थिति के छ, म कहाँ छु, मैले गर्नुपर्ने कामहरू के हुन् भन्ने कुरामा सहजीकरण गर्न मद्दत पुर्याउँछ भन्ने छ। यसलाई चाहिँ नागरिकले समेत मेरो सरकारको स्थिति के रहेछ, स्थानीय तहमा मेरो घरमा भेटिने सरकारको चाहिँ मैले मूल्याङ्कन गर्दाखेरि कसरी गर्छु भनेर नागरिकले समेत आफ्नो सरकारको मूल्याङ्कन हेर्न पाउने अवस्था रहन्छ। त्यसको पनि हामीले प्रणाली नै बनाएर व्यवस्थित गर्न खोजेका छौँ। यसले चाहिँ वास्तवमै स्थानीय तहलाई सही मार्गमा अगाडि बढ्नलाई यसले मद्दत गर्छ। त्यसको चाहिँ सहजीकरणको लागि जनशक्तिहरू हामी उत्पादन गर्छौँ। जिल्ला समन्वय समिति यसको मुख्य चाहिँ सहयोगी निकायको रूपमा त्यहाँ भोलि पनि रहनेछ, किनभने जिल्ला समन्वय समिति हामीसँग 77 जिल्लामा रहेको छ र जिल्लाभित्रका पालिकाहरूमा जिल्ला समन्वय समितिको सहजीकरण गर्न सक्छ। एउटा यो राम्रो टुल्स बन्यो भन्ने लाग्छ यस कार्यक्रम अन्तर्गत। त्यस्तै अब स्थानीय तहलाई नै दूरगामी रूपमा प्रभाव पार्न सक्ने अर्को कार्यक्रमहरू छन्। हामीले वास्तवमा क्षमता विकासको कार्यक्रम सञ्चालन गरिँदाखेरि हरेक पालिकाहरूको क्षमता विकासको अवस्था के छ त्यसको विश्लेषण गरेर योजना तर्जुमा गर्ने कार्यक्रम पनि रहेको छ। त्यो पनि क्रमशः पालिकाहरूमा भइरहेको छ। त्यस्तै आवधिक योजनाको कुरा हामी गर्छौँ। वार्षिक योजना बन्दाखेरि आवधिक योजनाभित्र निर्देशित हुनुपर्छ भन्छौँ हामी, तर त्यो धेरै पालिकाहरूमा आवधिक योजना बनेको स्थिति छैन। अहिले त्यसलाई बनाउनुपर्छ भनेर यस कार्यक्रमले 155वटा भन्दा बढी पालिकाहरूमा आवधिक योजना निर्माण गर्ने गरी यसले कार्यक्रम अगाडि बढिरहेको छ। त्यो आवधिक योजनाहरू बनिसकेपछि वार्षिक विकास योजनासँग यसको तालमेल हुन्छ र निश्चित समयमा हामी कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ 5 वर्षको अवधिमा 10 वर्षको अवधिमा पालिकाहरूले आफ्नो गन्तव्य कसरी सुनिश्चित गरेको छ भनेर हामी हेर्न सक्छौँ र यसलाई चाहिँ वार्षिक रूपमा मापन पनि गर्न सकिन्छ। खास गरेर हामीले विगतमा बनाउँदै गरेका आवधिक योजना निर्माण गरेका आवधिक योजनाहरूभन्दा अलिक पृथक ढङ्गको र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रचलनमा आएको पद्धतिलाई निर्माण गरेका छौँ। यसमा चाहिँ स्थानगत
आवधिक योजनाको रूपमा हामीले यसलाई अगाडि बढाउने कोसिस गरेका छौँ। त्यसभित्र फिजिकल डेभलपमेन्ट, भौतिक विकास योजना, आर्थिक विकास योजना, सामाजिक विकास योजना, वातावरणको कुरा होला, यातायातको कुरा होला, यी सबै विषयहरू त्यहाँभित्र समेटिएको, भूउपयोगको कुरा होला होइन। यस्ता खालका विभिन्न पक्षहरू छन्, 7-8वटा सेक्टरहरूभित्र यसलाई जियो स्पेसियल रूपमा यसलाई चाहिँ डिफाइन पनि गरिएको हुन्छ, परिभाषित गरिएको हुन्छ, त्यसलाई निर्देशित गरिएको हुन्छ। यस्तो खालको डकुमेन्ट पनि बन्दैछ। यसले पनि पालिकालाई भोलि आफ्नो गन्तव्य निश्चित गर्न र वार्षिक रूपमा आफ्नो अवस्था मूल्याङ्कन गर्न यसले मद्दत गर्छ भन्ने लाग्छ। त्यस्तै अर्को चाहिँ अब हामीले वार्षिक रूपमा हेर्ने गरेका छौँ, स्थानीय तहमा चाहिँ बेरोजगारीको भोल्युम बढ्दै गइरहेको स्थिति देखिन्छ। त्यसलाई हामी वित्तीय सुशासन जोखिम न्यूनीकरणको एउटा प्रणाली नै स्थापना गरेर त्यसको पनि स्वमूल्याङ्कनको आधार तयार गर्न हामीले काम गरिरहेका छौँ। त्यो चाँडै नै त्यो 10-15 दिनभित्रै हामी त्यसलाई सबै स्थानीय तहमा उपलब्ध गराउन सक्ने गरेको अवस्थामा पुगेका छौँ। यो पनि एउटा महत्त्वपूर्ण पक्ष, वित्तीय अनुशासन कायम गर्ने टुल्सहरू विकास गर्नु भनेको चाहिँ नागरिकले पनि आफ्नो सरकारप्रतिको विश्वसनीयता अभिवृद्धि गर्ने माध्यमको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। स्थानीय तहले पनि आफू पारदर्शिताको पछिमा अब्बल रहेको साबित गर्ने एउटा अवसर पनि प्राप्त हुन्छ र वित्तीय सुशासन कायम हुन यसले मद्दत गर्छ र समग्र गभर्नेन्सकै अवस्थामा सुधार ल्याउने यसले मद्दत गर्छ भन्ने चाहिँ यस्ता चिजहरू पनि हामीले सहजीकरण गरिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। यो स्थिति छ। त्यस्तै अरू केही नागरिकप्रतिको जवाफदेहिता अभिवृद्धि गर्ने टुल्सहरू के हुन सक्छन्? स्थानीय सरकारको, प्रदेश सरकारले काम गर्ने सन्दर्भमा के हुन सक्छन् नमुनाको रूपमा हामी उपलब्ध गराउने र त्यसलाई प्रयोगमा ल्याउनलाई सहजीकरण गर्ने गरी पनि हामी काम गरिरहेका छौँ। यो पनि चाँडै नै उपलब्ध हुने गरी स्थानीय प्रदेश र स्थानीय शासन सहयोग कार्यक्रमले गतिविधि अगाडि बढाइरहेको सन्दर्भ छ। जस्तै जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास जुन हामीले अघि क्षमता विकासको चाहिँ ग्याप एनालाइसिस गर्ने योजना बनाउने पनि त्यो पनि बन्दै गर्दा हामीले क्षमता विकासका कार्यक्रमलाई पनि सँगसँगै अगाडि बढाइरहेका छौँ। अहिले पनि यतिखेर पनि तपाईँ हेर्नुहुन्छ भने 7 प्रदेशका विभिन्न ठाउँमा तालिम सञ्चालन भइरहेको अवस्था अहिले तपाईँले पाउनुहुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ जिल्ला समन्वय समितिले यसै पनि अनुगमन गर्ने संवैधानिक एउटा प्रावधान पनि छ। जिल्ला समन्वय समिति अनुगमन बढी सम्हाल्नु पर्ने निकाय पनि छ। त्यो निकायलाई सहजीकरण होस् र पालिका तहमा पनि कस्ता गतिविधिहरू चाहिँ जिल्ला समन्वय समितिले हेर्नुपर्छ भनेर अनुमान गरिएको छ। त्यसलाई पनि प्रणाली विकास गरेर त्यो प्रणालीका माध्यमबाट हामी अनुगमन गर्ने र त्यसलाई चाहिँ प्रदेश र सङ्घीय तहसम्म समेत त्यसको पृष्ठपोषण प्राप्त हुने गरेको प्रणाली पनि विकास गरेका छौँ। त्यसको कार्यान्वयनमा तुरुन्तै लिएर पनि जाँदैछौँ। यो पनि एउटा चाहिँ महत्त्वपूर्ण आधार तयार गरेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण पक्ष जो योजना निर्माणका लागि जुनसुकै सरकारलाई जतिखेर पनि चाहिन्छ, प्रदेश सरकारलाई चाहिन्छ, स्थानीय सरकारलाई चाहिन्छ, सङ्घीय सरकारलाई चाहिन्छ, त्यो भनेको आधारभूत तथ्याङ्कको आधार डाटाबेस तयार गर्ने भन्छौँ। तथ्याङ्कीय आधारहरू तयार गर्ने छ। हामी स्थानीय तहको पार्श्वचित्रको कुरा पनि गर्थ्यौँ। विगतमा धेरै अभ्यास पनि भइरहेको, प्रयोगमा आइरहेको, तर इन्टिग्रेटेड रूपमा प्रयोगमा हुन नसकेको जुन विषयवस्तु छ त्यसलाई पनि एउटा प्रणालीका माध्यमबाट जोड्नुपर्छ भनेर त्यो पनि हामीले तयारी गरिसकेका छौँ। र त्यो प्रणालीलाई सबै स्थानीय तहमा प्रयोगमा ल्याउने बित्तिकै नेपालको एउटा ठुलो डाटाबेस तयार हुन्छ। त्यस्तै हामीसँग यो वित्तीय सुशासन कायम गर्नलाई सूत्रलाई सबै 753 तहमा लागू गर्ने र राजस्व र अरू सम्पत्तिको विषय, अरू प्लानिङ योजना तर्जुमाको विषय, योजनाबाट प्राप्त उपलब्धिको विषय समेत यो चाहिँ प्रणालीमा आबद्ध गरेर एकीकृत रूपमा उपलब्ध गराउने। त्यसलाई चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले, सबै सरकारले त्यसलाई जुनसुकै समयमा आफ्ना आवश्यकताअनुसार प्रयोग गर्न सक्ने, त्यसको तथ्याङ्कलाई प्रयोग गर्न सक्ने, त्यसको अवस्थालाई विश्लेषण गर्न सक्ने र तुरुन्तै योजना निर्माण गर्दाखेरि, तुरुन्तै निर्णय गर्नुपर्दाखेरि निर्णयको आधारको रूपमा त्यसलाई लिने गरी को प्रणाली पनि हामीले विकास गरेका छौँ। यसले चाहिँ वास्तवमै संस्थागत क्षमता विकासमा महत्त्वपूर्ण आधारहरू तयार गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यस्ता गतिविधिहरू मुख्य गतिविधिहरूको रूपमा मैले यहाँ प्रस्तुत गरेको छु। स्थानीय तहको समग्र सुधार र स्थानीय स्तरमा हुने विकास निर्माणका कामहरूलाई व्यवस्थित बनाउनका लागि सरोकारवाला निकायहरूबीच बढीभन्दा बढी समन्वय हुनुपर्ने स्थानीय तहमा लामो अनुभवी प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP का राष्ट्रिय कार्यक्रम व्यवस्थापक चिरञ्जीवी तिमसिना बताउनुहुन्छ। साथै प्रदेशमा रहेका प्रदेश प्रशिक्षण केन्द्रहरूले जनशक्तिको क्षमता विकास, कर्मचारीको क्षमता विकास, त्यहाँ रहेका संस्थाहरूको क्षमता विकास, त्यहाँ रहेका तालिम केन्द्रहरूलाई एकीकृत रूपमा परिचालन गर्ने गरेको व्यवस्थापन र जनप्रतिनिधिहरूको लिडरसिप नेतृत्व विकास, होइन, त्यहाँ रहेका राजनीतिक पदाधिकारीहरूको नेतृत्व विकास
लगायत त्यहाँ आवश्यकता परेका अन्य विषयका तालिमहरू सबै सञ्चालन गर्ने काम अगाडि बढाइरहेको अहिलेको सन्दर्भ छ। यसकारण यो कार्यक्रमले जे उद्देश्य निर्धारण गरेको छ त्यही उद्देश्य अनुरूपै कार्यक्रम अगाडि बढिरहेको छ। यद्यपि हामीलाई केही यो कोभिड-19बाट सृजित समस्याहरू छन्, त्यो समस्याका बावजुद पनि हामी केही कामहरू यसरी अगाडि बढाइरहेको सन्दर्भ छ। यसलाई चाहिँ उल्लेख्य रूपमै अगाडि बढेको रूपमा हामी यसलाई हेर्छौँ, चित्रित गर्छौँ। यो 3 तहकै सरकारबाट अब खास गरेर हाम्रो चाहिँ अहिले अन्तरसरकारी चाहिँ समन्वय ऐन पनि प्राप्त आइसकेको छ। अब यो आगामी दिनमा त्यो ऐनअनुसार अगाडि बढ्न सक्यो भने चाहिँ निश्चय नै यसले चाहिँ आफ्नो कार्यक्षेत्र स्पष्ट गर्छ भन्ने लाग्छ। तर अहिले चाहिँ के छ भने तिनै तहको सरकार एकै ठाउँमा गइरहेको सानो योजनाहरू पनि तिनै तहको सरकारबाट सञ्चालन भइरहेको अवस्था छ। यसलाई चाहिँ हामी त्यो ऐनमा भएको प्रावधानहरू अहिले पनि विभिन्न प्रदेशमा हामीले सञ्चालन गरेका कार्यक्रमहरूमा त्यसलाई छलफलमा ल्याउने गरेको चाहिँ छ। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवज्यूले पनि त्यसमा विभिन्न ठाउँमा सहजीकरण गरिदिइराख्नु भएको छ। यो खालको सेन्सिटाइजेसन गर्ने काम चाहिँ अगाडि बढेको छ र अब भोलिको योजना निर्माण हुँदै गर्दाखेरि त्यसलाई वास्तवमै प्रतिबिम्बित गर्ने गरी, त्यसलाई अपनाउने गरी, आत्मसात गर्ने गरी अगाडि बढ्न सकिन्छ होला भन्ने लाग्छ। अहिले देखिएको समस्या चाहिँ त्यसलाई तत्काल हटाउने, किनभने हामी भर्खर स्थानीय तहमा प्रदेश सरकारको र सङ्घीय सरकारको संरचनागत पूर्वाधार जुन तयार गऱ्यौँ त्यसमा अझै पनि हामी कहीँ दोहोरोपना देखिरहेको, दोहोरोपना यसर्थमा कि आयोजनामा तिनै ठाउँबाटै परिरहेको स्थिति पनि छ। यद्यपि त्यसले अब आफ्नो स्थानीय तहले ठुलो आयोजना सञ्चालन गर्न नसक्ने, प्रदेशको पनि केही रकम त्यसमा व्यवस्थापन गर्ने, सङ्घीय सरकार पनि केही बजेट व्यवस्थापन गरेर आयोजना सञ्चालन गर्ने मोडालिटी त यसै पनि राम्रै हो। तर त्यसलाई चाहिँ छलफल गरेर विस्तृत परियोजना प्रतिवेदन तयार पारेर त्यसको फिजिबिलिटी स्टडी गरेर त्यो खालको गर्न पाउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ। हामी त्यसमा सहजीकरण गर्नु, साथै प्रदेशमा सहजीकरण गर्न चाहिँ हामी स्थानीय तहमा सहजीकरण गर्न त्यसलाई चाहिँ प्रयास गर्न सक्छौँ, गरिरहेका छौँ। योजना तर्जुमाको मुख्य तालिम मोडुलहरू नै हामीले तयार गरिरहेका छौँ। अहिले 22-23वटा तालिम मोडुलहरू हामीले निर्माण गरिरहेका छौँ र त्यो स्थानीय तहमा विशेष गरेर केन्द्रित छ। त्यस्ता तालिमहरू मार्फत पनि यसलाई क्रमशः क्षमता विकास गराउँदै कर्मचारीको र संस्थागत निकायको क्षमता चाहिँ विकास गर्दै जाने गरी हामी अगाडि बढेको हुनाले यसलाई चाहिँ आगामी दिनहरूमा त्यही ढङ्गले अगाडि बढाउन सकिन्छ होला भन्ने लाग्छ। मन्त्रालय समग्र स्थानीय तहको सुदृढीकरण, सुधार र व्यवस्थित बनाउन आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव राजीव पोखरेलले बताउनु भएको छ। काम गर्दै जाँदाखेरि लर्निङ बाई डुइङ प्रोसेस हो होइन। हामीले अब सङ्घीयताको भर्खर अभ्यास गर्दैछौँ। काम गर्दै जाँदाखेरि पर्याप्त अब नयाँ कामहरू गर्ने अवसरहरू पनि छन् हामीसँग भने त्यो सँगसँगै चुनौतीहरू पनि छन्। अब त्यो चुनौतीहरूमा मुख्य चाहिँ जस्तै सङ्घीयता व्यवस्थापनलाई कसरी हामीले सन्तुलित रूपमा लिएर जाने, पारदर्शी बनाउने, जनताको आकाङ्क्षाहरू पुरा गर्ने, जवाफदेही बनाउने, जनमुखी बनाउने लगायतका चुनौतीहरू छन्। अब त्यो चुनौतीहरूलाई चाहिँ अघि मैले यहाँलाई अनुरोध गरेँ, हामीले चाहिँ जुन 10 वर्षीय रणनीति बनाउँदैछौँ त्यो रणनीतिबाट हामीले बनाउने, हामीले आत्मसात गर्ने कार्यक्रमहरूबाट यी चुनौतीहरूलाई पक्कै पनि हामी चिर्न सक्षम हुनेछौँ भन्ने विश्वास छ।